महास्तीतुम हेतुम सकल जगता मंकुरतया सदा शंभो रंभो भव भव भय त्राण जनकम अहम वंदे तस्यासुरसुर मनुमोदनिकरम चिदानंदम पादमलकमललावण्यमधिकम श्रीदम सदाहम हृदयारविंदी पादारविंदम वरदस्य वंदे मंदोपीयस्य स्मरणेन सद्यो गिर्बाणवंद्योपमतां समेति स्वयमधिगत वित्तः पार्थिवस तत्समो भवति हि सुनफायां धीधन ख्यातिमांस प्रभुरगद शरीरः शीलवान् ख्यात कीर्तिर् विषय सुख सुबीसो निर्वृतश्चा नफायां उत्पन्न भोग सुख भाग धन वाहनाढ्यः त्यागान्वितो दुरुधरा प्रभवः सुभृत्यः के मद्रुमे मलिन दुःखित नीच निःस्वः प्रेष्यः खलश्च नृपतेरपि वंश जातः। नमस्कार, बीएमएच टेलीविजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सब सबैलाई हार्दिक स्वागत करना चाहन्छु। म शालिग्राम ठकाल। दर्शकवृन्द, मैले विभिन्न बारमा जन्मिएका व्यक्तिहरू कस्ता कस्ता हुन्छन् भन्ने खालको जानकारी दिइरहेको छु। आज तिनी जानकारी दिने क्रममा बिहीबार जन्मिएका व्यक्ति कस्ता हुन्छन् त यसको जानकारी दिन म गइरहेको छु। दर्शकवृन्द, दर्शकवृन्द, बिहीबार जन्मिएका व्यक्तिहरू विद्वान हुन्छन्, बुझेका हुन्छन्, धैर्य धारण गर्ने हुन्छन्, धन सम्पत्तिले परिपूर्ण हुन्छन्, अनेक राम्रा गुणहरूले पनि सम्पन्न हुन्छन् र हेर्दैखेरि आनन्द लाग्ने खालका हुन्छन्। दर्शकवृन्द, अनेक प्रकारका जग्गा जमिनहरू उनीहरूले जोड्न सक्दछन् र आफूले प्राप्त चाहेका कुराहरू पनि पुरा गर्न सक्दछन् र विद्वानहरूको बिचमा ज्येष्ठ विशिष्ट व्यक्तिहरूका बिचमा ऊ सर्वश्रेष्ठ बन्दछन्, सबैको चाहिँ प्रिय पनि बन्दछन्। दर्शकवृन्द, यसरी बिहीबार अत्यन्त राम्रो बार हो र यस बारमा जन्मेका व्यक्तिहरूमा त्यस्तो कुनै पनि खराब पक्ष देखेन, हरेक पक्षमा अत्यन्त राम्रो, विद्याको क्षेत्रमा, धनको क्षेत्रमा, गुणको क्षेत्रमा, अब सम्मान सम्मानको क्षेत्रमा हरेकमा चाहिँ राम्रा हुन्छन्, सफल हुन्छन् बिहीबार जन्मेका व्यक्तिहरू। दर्शकवृन्द, बताइएको छ, विद्वान् धनी सर्वगुणोपपन्नो मनोरमक्ष्मा पति लभदकामः आचार्य वर्यश्च जनप्रियः स्यात् बारे गुरुर्यस्य नरस्य जन्म। दर्शकवृन्द, यस्तै अन्य बारहरूको जानकारी पनि म पछि पछि दिँदै जाँदैछु। यहाँहरू हेर्दै गर्नुहोस् बिएमएच टेलिभिजन। सबैको जय होस्, नमस्कार।